एसपीडब्ल्यूयू द्वारा लगाएको अभियोगको चियाबारी स्टाफ द्वारा प्रतिक्रिया। कालेबुङ गोर्खा राष्ट्रीय मुक्ति मोर्चा जीएनवाईएफ द्वारा एकर डे पालन। श्रीमती भानु गौतमको गीति संगालो हाम्रो अस्तित्व लोक भाकाको विमोचन। समरिक पानी 9 नम्बरमा खस जनजाति संघको सभा। मारवाड़ी सहायक समिति द्वारा सुख शांति अनि समृद्धिको निम्ति हवन। बाइस अगस्त 1988 दार्जिलिङ गोर्खा पार्वतीय परिषद भएको गौरवमय दिन आगामी 23 अगस्त 2018को दिन गोरामोमुद्वारा दार्जिलिङ गोर्खा पार्वतीय परिषद अक्वर दिवस गोर्खा नागरिकता दिवस भव्य रूपमा दार्जिलिङ कर्सियङ कालिम्पोङ अनि मिरिकमा मनाइने साथै सम्पूर्ण जनतालाई पनि 23 अगस्तमा आमन्त्रणा। स्थान दार्जिलिङ एनएनबीएस हल कालिम्पोङ स्ट्रिट फार्म कर्सियङ गोर्खा दुःख निवारक सम्मेलन भवन मिरिक टाउन हल। कार्यक्रम बिहान 10 बजेदेखि सुरु। आज पोख्रेबुङ मगरजुङ चिया कमानको कार्यालयमा काम गर्ने कर्मचारीहरूले पत्रकारहरूलाई जानकारी दिएका छन्। उक्त जानकारी गत 14 अगस्त 2018को दिन मगरजुङ चिया कमानमा एसपीडब्ल्यूयू द्वारा गेट मिटिङ गरिएको थियो र त्यस सभामा मिनिमम वेजेसको मुद्दालाई छोडेर समस्त कार्यालयका कर्मचारीहरूलाई नराम्रो आरोप लगाएको छ भन्ने अफिसका बडा बाउले बताएका छन्। हाम्रो नागरिक चियाबारी मगरजुङमा एसपीडब्ल्यूले गेट मिटिङ गर्यो। त्यस गेट मिटिङमा मिनिमम वेजेस एक्टको कुरा छाडेर हामी स्टाफ सब स्टाफ म्यानेजर सबलाई एउटा नराम्रो प्रकारको आरोप लगाउने काम भयो। यो आरोपले गर्दा हामी मगरजुङ नागरिक चियाबारी मगरजुङ मात्र सम्पूर्ण कमानको सम्पूर्ण दार्जिलिङभरिको कमानको स्टाफहरू चाहिँ चोरै हो भन्नु खोजेको जस्तो हामीलाई लाग्यो होइन। त्यही कारणले हामीले यो जेबी तामाङले केन्द्रीय स्तरको नेता केन्द्रीय एसपीडब्ल्यूको कार्यकारी सभापति जसले चाहिँ यस्तो प्रकारको वक्तव्य दिए त्यो वक्तव्य चाहिँ हाम्रो प्रशाखा लेभलको प्रेसिडेन्टको भन्दा पनि निम्न जिम्मेवारी भएको व्यक्ति हामीले महसुस गर्यौँ र हामीले सम्पूर्ण मगरजुङको कर्मचारीहरूको पक्षबाट आज म बडाबाबुको तर्फबाट यस जेबी तामाङको वक्तव्यलाई कडाभन्दा कडा शब्दमा विरोध गर्न चाहन्छु र यदि जेबी तामाङलाई हाम्रो नागरिक चियाबारीको व्यवस्थाबारे केही थाहा छैन भने अफिसमा आएर म र मेरो साथीहरूसँग टेबल टक गर्छ भने हामी स्वागत गर्छौँ। यदि उसकोमा भाडा छैन भने हामी भाडा पनि दिएर ल्याउँछौँ। तर त्यस्तो खालको गैर जिम्मेवारीपूर्ण वक्तव्य दिएर कमानमा शान्ति श्रृङ्खला भङ्ग गर्ने प्रयास नगरौँ अनि एसपीडब्ल्यूको केन्द्रीय समितिलाई पनि हामी अनुरोध गर्छौँ कि यस प्रकारको वक्तव्य दिने व्यक्ति जसले चाहिँ पार्टीलाई ड्यामेज कहाँ गर्दैछ त्यो निर्कोल गरेर यस्तो व्यक्तिलाई पाल्नुभन्दा चाहिँ नपाल्नु उत्तम होला। जेबी तामाङज्यू जुन चाहिँ आएर यहाँ 14 तारिक अनि विशेष रूपले 14 तारिक पानी परेर गर्दा हामी त्यति स्पष्ट सुन्न सकेनौँ र लवडिजन जुन चाहिँ गेट मिटिङ राखियो र उहाँले जुन खालको वक्तव्य दिनुभयो उहाँको त्यो वक्तव्य सुन्दाखेरि यति साह्रो गिरेर बोल्नुभयो कि त्यो चाहिँ आपसी दुश्मनी हुने पनि त्यतिको बोल्दैन। उहाँको जुन चाहिँ एउटा हामीलाई पनि थाहा थियो मिनिमम वेजेस एक्टबारे उहाँ बोल्छ भनेर र रोजबारे बोल्दाखेरि सबैको सुन्ने अधिकार छ त्यहाँ कुन चाहिँ गोजमुमा कुन चाहिँ जिएनएलए कुन चाहिँ तृणमूल भन्ने कुरा आउँदैन सबैले सुन्नु सक्छ किनभने यो रोजको लाग्यो भने सबैले हामीले पनि भनेकै हो।
र गल्स सुन्नु जानुपर्छ, सुन्न बुझ्नुपर्छ, बुझेको राम्रो भन्ने प्रसङ्गमा हामीले पठायौँ, गयो कतिजना। जाँदाखेरि तर उहाँले कस्तो खालको भाषण दिनुभयो भने सुन्नेलामा अप्ठ्यारो, तर आज यो प्रेसमा मैले यो कुरा भन्नै पर्छ, मिडिया मार्फत यो कुरा मैले जनाउनै पर्छ। खास कुरा भने उहाँले एउटा कर्मचारीको हैसियतमा हामीले यो प्रतिवाद गर्नै पर्छ, पार्टी आफ्नो आफ्नो हुन्छ, तर यो उहाँको वक्तव्यलाई हामी कुन एङ्गलबाट चाहिँ विरोध गर्दैछौँ भने यो एउटा कर्मचारीको हैसियतमा चाहिँ टोटली विरोध किन गर्दैछौँ भने उहाँले वक्तव्यमा कस्तो घिनलाग्दो दिनुभयो भने राम्री राम्री केटीहरूलाई बाटो छेउमा मेलो अरे, नराम्री बुढाबुढीलाई खोल्चातिर अरे, फेरि राम्री केटीले चाहिँ 5 किलो पनि 15 किलो 10 किलो दिन सक्छ अरे, बुढाबुढीले चाहिँ 15 किलो लियो भने पनि केवल 5 किलो दिन्छ अरे। यस्तो खालको घिनलाग्दो एउटा मानसिकता एकदमै गिरेको मान्छेको उहाँले देखाउनु भयो, र एउटा ट्रेड युनियनको केन्द्रीय समितिको अध्यक्षले यस्तो खालको दिनु पटक्कै शोभा दिँदैन। उहाँप्रति हाम्रो एउटा थियो, उहाँ निकै जोसिलो बोल्नुहुँदै, तर जब यो गेट मिटिङको उहाँले प्रसङ्ग सुरु गर्नुभयो, गेट मिटिङमा उहाँ बगान पुस्नुभयो, तर जुन चाहिँ उहाँको एउटा उहाँप्रति एउटा हामीले सोचेको थियौँ टोटली हामीबाट चाहिँ उहाँहरू गिरेर जानुभयो, किनभने यति फिल दियो घिनलाग्दो सोचहरू उहाँले निकाल्नुभयो कि त्यति मात्र होइन, हाम्रो अफिसमा कारिन्दार भाइहरू छन्, उहाँहरूले जुन चाहिँ खर्चहरू बाँड्नुहुन्छ त्यो बाँडेर रहेको जुन चाहिँ साइड फिगर हुन्छ, ब्यालेन्स हुन्छ 10 रुपियाँ 15 रुपियाँ भनौँ भने उहाँलाई अहिले थाहा छैन, अहिले त टोटली प्रायः प्रायः राउन्ड फिगरमा सबै खर्चहरू मिलाइन्छ, प्रायः प्रायः रहँदैन, तर जति रहन्छ त्यो रहेको पैसा चाहिँ बाँड्नेले लगेर क्वार्टर खान्छ। एक क्वार्टर खाने भनेपछि एउटा केन्द्रीय नेताले क्वार्टर खाने शब्द भनेपछि त्यो मान्छे कुन चाहिँ मानसिकता, हाम्रोतिर चाहिँ दिनभरि काम गरेर नि बेलुका खर्चले अलिकति पनि खानुपर्छ भन्ने मान्छे मात्रै त्यसरी बोल्छ, क्वार्टरको कुरा चाहिँ गर्छ, दिनभरि भिगा ठिका गरेर बेलुका चाहिँ जिउ दुख्यो अलिकति क्वार्टर खान्छु नि पैसा लिएन भन्छ, त्यस्तो मान्छे मात्रै हाम्रो मान्छे गाउँतिर चाहिँ बोल्छ, र एउटा केन्द्रीय स्तरको नेता भएर उसले कसरी बोलेको थियो, हामी अचम्म लाग्यो हामीलाई, हामी कार्यकर्तालाई जस मान्छेले हामीमा एउटा लान्छना लायो, र उहाँलाई हामी अझै पनि के भन्छौँ भने कुनै पनि टाइम म अर्जुन फ्याक्ट्री कम्पाउन्डमा आएर अफिसभित्रै आएर उसले पर्मिसन पनि नमागोस्, आएर हाम्रो ए टु जेड खातामा चेक गर्दा हुन्छ, कस्तो प्रकारले हामीले दिन्छौँ, कस्तो प्रकारले हामी सजाएर राखेको छौँ, कस्तो प्रकारले हामीले पेमेन्ट गरेको छौँ, हामी स्पष्ट बताइदिन्छौँ। सन् 1988 सालमा दार्जिलिङ गोर्खा हिल काउन्सिल थापेको थियो र त्यस दिनलाई सम्झना गर्दै एकर दिवस पालन गरेको पार्टीका कार्यकर्ता जीके राईबाट जानकारी प्राप्त गरियो, साथै उनले भने भोलि उनीहरूकै तत्वधानमा दिनाङ्क 23/8/2018 बिहिबारको दिन सिड फार्म हलमा समय 11 बजे गोर्खा सिटिजन दिवस भव्य रूपमा मनाइनेछ। यसर्थ समस्त गोर्खा प्रेमीलाई उपस्थित भई आउने, गोर्खा सन्तानलाई सही मार्ग लाने वक्तव्यहरू पेश गरिनेछ। विशेष दार्जिलिङबाट वाई लामा प्रवक्ता साथै निरज जिम्बा मुख्य वक्ताको रूपमा रहनेछ। 88 दिनमा दार्जिलिङ गोर्खा हिल काउन्सिल एकर्ड भएको दिन थियो, त्यसै खुसियालीमा हामीले सानो सेलिब्रेसन त्यसलाई सम्झना गर्दै सुभाष घिमिरेले गरेको कार्यलाई हामीले अझै रूपान्तर दिँदै अगाडि बढाउनको लागि चाहिँ यो हामीले आज मिठाई खाने कार्यक्रम गरिरहेको छौँ। लगत्तै भोलि हाम्रो फेरि 23 अगस्त सिटिजनसिप डे भएकोले गर्दाखेरि भोलि पनि हामीले एउटा कार्यक्रम गरेको छौँ, जसलाई जहाँ चाहिँ हामीले सबै कालेबुङवासीहरूलाई एउटा निमन्त्रणा गर्दछौँ कि उहाँहरू भोलि तल डुम्राको सिट फार्ममा 10 बजी भेला भएर हाम्रो प्रवक्ता निरज जिम्बा र वाई रामालाई चाहिँ हामीले निमन्त्रण गरेको छौँ, र उहाँको सम्भाषण सुनिदिने सबैलाई आग्रह गर्छु। धन्यवाद। तपाईँको शुभ नाम? मेरो नाम चाहिँ बिके राई हो। म अहिले हामी तपाईँलाई थाहा छ कार्यकर्ता मात्रै हो, जिएनएलएफमा सबै मान्छे चाहिँ डिजल्भ भएर हामी अहिले कुनै पनि छैन, सबै कार्यकर्तामा छौँ, मलाई कार्यकर्ताको रूपमा नै हेर्नुहोस् तपाईँले। र जिएनएलएफ पार्टीले चाहिँ गोर्खाल्यान्ड जन्माउने नै हामीहरूलाई, र हामीहरू गोर्खाल्यान्डमै छौँ, तर सिक्सुकबाट भए पूर्ण रूपले भारतको संविधानभित्र पसेको छैन यो भूभाग, र हामीहरूको चाहिँ सिक्सुकबाट गोर्खाल्यान्ड। जुन चाहिँ डिजिएससी दार्जिलिङ गोर्खा हिल काउन्सिल जुन नामकरण भएर आजको दिनमा सुभाष घिसिङज्यूले एउटा कन्स्टिट्युसन ग्यारेन्टी भएको काउन्सिल ल्यायो, र आजको दिनमा के छ भने नट ओन्ली डिजिएससी
गारो हिल काउन्सिल नागा हिल काउन्सिल बोरो हिल काउन्सिल अब एउटा जातिको नाम जस्तो गोर्खा भन्ने शब्द लाग्यो गोर्खा हिल काउन्सिल कति राम्रो नागा हिल काउन्सिल बोरो हिल काउन्सिल उनीहरूले यही माध्यमबाट लिएर यो थापेको माध्यमले लिएर आजको दिनमा बोरोले हालैमा 15 वर्ष बादमा उहाँको एउटा स्टेटको लागि पनि सेन्टरले बोलायो नागाल्यान्डले 1952 सालमा यसै माध्यमबाट नागा हिल काउन्सिलबाट उनीहरूले सिक्सेटल पाइरहेकन हालमा उनीहरूले 18 वर्ष बादमा एउटा स्टेट फर्मेसन भयो र अघि भाइले राखेको एउटा प्रश्नको उत्तरमा चाहिँ यो सबै कुरो तपाईँले गरे पनि अब गोर्खाल्यान्डको लागि तपाईँहरू अग्रसर भएको छैन र कता के यो छोड्यो भन्ने कुरो छ यो होइन सर्वप्रथम गोर्खा हिल काउन्सिल एउटा शब्द गोर्खा जातिको एउटा हिल रहेछ भन्ने भयो नागा हिल काउन्सिल बोरो हिल काउन्सिल भन्ने एउटा नामकरण भयो अब स्टेप बाई स्टेप एकैचोटि गोर्खाल्यान्ड हामीले पाउन सक्दैनौँ किन भन्दाखेरि चाहिँ अहिले हामीहरू कुन माटोमा बसेको छ कुन भूमिमा बसेको छौँ त्यो पनि सोच्नु पऱ्यो एउटा पहिला नै हाम्रो आपा सुभाष किसिमले जो भन्नुभएको छ लिजोल्ड ल्यान्ड नोमेन्स ल्यान्ड एब्जर्ब एरिया पार्सियल इन्क्लुडेड एरिया भनेर जुन दार्जिलिङको भूभाग पार्सियल इन्क्लुडेड एरिया यो जुन चाहिँ कालिम्पोङको भूभाग यो भुटानको हो भन्ने कुरो छ र हामीले सजिलैसँग चाहिँ गोर्खाल्यान्डको आवाज उठाएर हामीले जति नै भोक हडताल र जति नै स्ट्राइक गरिए तापनि त्यसलाई पाउनको निम्ति धेरै अडचनहरू छ किनभने अहिले हामीहरूलाई बङ्गाल सरकारले हेरिरहेको छ भारत सरकारले हेरिरहेको छ आज कालिम्पोङ जिल्लामा हाम्रो अस्तित्व लोक भाका गीति सङ्गालको विमोचन गरियो जसको प्रमुख अतिथि जेएस लामा उपस्थित थिए यस गीति सङ्गालो लोक भाकामा आधारित छन् यसको शब्द सङ्गीत अनि स्वर श्रीमती भानु गौतम हुन् उक्त कार्यक्रममा जेएस लामाको बहुमूल्य हातबाट दीप प्रज्वलन गरियो यो आजको एल्बम बारेमा अलिक आज विमोचन भएको यो एल्बम जसको नाम छ हाम्रो अस्तित्व लोक भाका यसमा यो गीत सङ्गालोमा जम्मा 8 गीतहरू छन् विशेष मैले चाहिँ लोक भाकालाई नै आधारित गरेँ किनभने हाम्रो अस्तित्वै लोक भाकामा अडेको छ मेरो विश्वास अब आफ्नो आफ्नो विश्वास हुन्छ अनि यसमा उयो गरेर चाहिँ विशेष गरेर यो डिफरेस्ट्रेसनलाई लिएर एउटा मादली गीत बनाएकी छु अनि त्यसै गरेर वाइल्ड लाइफ कन्जर्भेसनलाई लिएर पनि अर्को मादली गीत छन् अनि हामीमा भएको सर्डिपोलाई लिएर चाहिँ यो के मारुनी गीत र प्रेम नै सबै जति पनि अवतारहरू आयो प्रेमलाई नै मुख्य आधार मान्छन् प्रेमलाई नै हतियार मान्छन् त्यसै गरेर प्रेमलाई नै आधार मानेर चाहिँ यो गीत बनाएको छु त्यसै गरेर अर्को छाउरे गीत छ जुन छोरी आमाको प्यारी ऊ चाहिँ अब बिहा भएर जाँदैछ आमालाई छोड्दैछ र आमा र छोरीको बिछोडको बारेमा अनि आमा के छोरीले के भन्दैछ जब म ससुरालीमा हुँदा जब मौका मात्र पाउन म फाल हानेर पनि मेरो माइत घर आउँछु म तिमीलाई भेट्छु त्यस्तो छ अनि त्यहाँदेखि यो गीतको शब्द सङ्गीतहरू चाहिँ तपाईँकै हो यो सङ्कलन मेरै हो यो धेरै वर्ष अगाडि 1994 मेरो यो त्यसै अड्किरहेको थियो र अहिले चाहिँ अब यसको अगाडि मलाई जुन अहिले आजको मुख्य अतिथि हुनुहुन्छ जेएस लामा र उहाँको सहयोगी र उहाँको एउटा टोली उहाँहरूले मलाई लगातार 3 वर्ष जस्तो अभ्यास तालिम दिनुभयो अनि त्यसपछि मैले खरसाङ आकाशवाणीबाट लोकगीतको बी ग्रेडमा पास गरेँ त्यसपछि लगातार 2002 मेरो रेकर्डिङ र ब्रडकास्ट भइरह्यो आमाको निधनले चाहिँ मेरो जुन समस्या छ एकपट्टि नोकरी गर्नु म सेन्टफिल्ड नाम सहशिक्षिकाको रूपमा छु अर्कोपट्टि मेरो अब्नर्मल बहिनी छ मेनेजर डिस्पेसन त्यसले गर्दाखेरि चाहिँ म अड्किँदै तर बेला बेला मनमा उयो हुन्थ्यो मलाई म त मरिजान्छु मेरो यो लेखेको गीतहरू मैले यो सङ्कलन गरेका यी गीतहरू पनि मेरो लाससँगै जान्छ मैले कुछ गर्नुपर्छ भन्ने हुँदा हुँदा ठक्कै यसमा के मैले 2016 चाहिँ हाम्रो किरण छेत्री सर अनि अरुण सर त्यहाँदेखि अर्को निलम सर र उहाँहरूको अगुवाई चाहिँ के अरे मधुसूदन लामा दाजु उहाँहरूको टोलीमा उयो भएर चाहिँ 2016 यो जुन उयो भयो हाम्रो लोक भाका बनाउन सकियो अनि 2018 चाहिँ
दोस्रो। आज समृद्ध पानी 9 नम्बरमा अपर अनि लोअर शाखाको संयुक्त आयोजनामा खस जनजाति संघको सभा आयोजित गरिएको थियो। उक्त सभामा केन्द्रीय समितिका उपसभापति अनिल घिमिरे, दार्जिलिङ पूर्व दार्जिलिङ महकुमा समितिका पूर्व सभापति अनि केन्द्र समितिका मुख्य सल्लाहकार धीरेन छेत्री अनि केन्द्र समितिका सहसचिव रविन्द्र ठकुरी अनि स्थानीय गाउँका बसोबासो गर्ने खस जाति संघका महानुभावहरू उपस्थित थिए। उक्त सभामा खस जातिको इतिहास बारे अनि खस जातिले जनजाति माग बारे जानकारी दिएका छन्। खस जाति इतिहासले दिएको जनजाति हो। यो पहाडको हिमालयको फेदतिर बस्ने जाति, ढुङ्गा मुढा पुज्ने जाति, झ्याक्री गुरु मान्ने जाति, बोन धर्म मान्ने जाति, उदौली पूजा गर्ने जाति, उभौली पूजा गर्ने जाति, खस जाति ऐतिहासिक आधारमा खास जनजाति हो। खस खसैको होइन, खस खास हो र हामीले सम्पूर्ण खसहरूलाई एकत्रित गरेर हामीले हाम्रो ऐतिहासिक आधारमा हामीले जनजातिको माग सेन्ट्रल गभर्मेन्टलाई पक्राएको छौँ। यस मागको लागि सम्पूर्ण खसहरू संगठित भएर आफ्नो माग हासिल गरौँ भन्ने म खस दाजुहरूलाई मन्तव्य दिँदैछु। र खस भन्ने जुन चाहिँ शब्द छ, यो चाहिँ एउटा परापूर्व कालदेखि नै हामी छेत्री, ठकुरी, गिरी, सन्यासी नै एकमुष्ट भएर बनिएको संगठन नै खस हो र यसलाई हामी सबै गोष्ठीहरू एकत्रित भएर जुन चाहिँ हाम्रो जनजातिको मुद्दा अगाडि बढाइरहेछौँ यसलाई थप टेवा पुर्याउनु प्रत्येक सदस्यहरूको प्रमुख कर्तव्य हो। अन्य जात गोष्ठीले जस्तो प्रत्येक कुरोमा हामीले पनि सरकारलाई हाम्रो जुन चाहिँ यहाँनिर बोन मार्गी हो भन्ने कुरा जुन चाहिँ हामी दर्शाउँदैछौँ त्यसमा हामी जुन चाहिँ हाम्रो धर्म चाहिँ के हो भन्नेलाई चाहिँ हामी बोन मार्गी भएकोले गर्दाखेरि हामी जङ्गल खोला नालालाई पुज्ने र हामीले भौतिक कालदेखि नै हामी यसरी पुज्दै आएको र हाम्रो 12 भाइ मस्टो सहायक 18 भाइ लडेर ले हामीलाई यो शक्ति प्रदान गरोस् भन्ने म आशा गर्दछु। जति पनि हाम्रो खस जातिमा जात गोष्ठीमा पर्ने छेत्री, ठकुरी र सन्यासीहरूको जति पनि जहाँ जहाँ पनि हुनुहुन्छ उहाँहरू एकत्रित भएर हामी जनजातिको निम्ति अघि बढ्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। हजुर, हामी एकदमै खुसी छौँ आज हामी धेरैजना खस जातिहरू भेला भयौँ। यो धेरै दिन अघि हामीले सोच्दै आएको सोचेको नै हो। हामीले धेरै वर्षदेखि नै हामी एकत्रित भएर बस्नुपर्छ गर्नुपर्छ भनेर हामीले भनिरहेको थियौँ। आज हाम्रो इच्छा पुरा भएकोमा सबैलाई नै धन्यवाद दिँदै हजुर। मारवाडी सहायक समिति दार्जिलिङद्वारा दिनाङ्क 21/8/2018 दिनाङ्क 25/8/2018 दार्जिलिङको समस्त महानुभावहरूको सुख अनि शान्ति एवं समृद्धिको लागि लगभग 1,25,000 महामृत्युञ्जयको जाप, रुद्राभिषेक एवं हवनको मारवाडी सहायक समिति भवनमा आयोजित गरिरहेको जानकारी प्राप्त भएको छ। उक्त आयोजित कार्यक्रममा पण्डित आचार्य श्री कैलाश चन्द्रजी भारद्वाजको उपस्थित रहनेछ भनी बताएका छन्। नमस्कार, मारवाडी सहायक समिति दार्जिलिङ पुरै पहाडवासीको लिए, पुरै दार्जिलिङ सहरको शान्ति के लिए एक 1,25,000 महामृत्युञ्जय जाप का प्रायोजन कर रही है। जो आज हमारी महिलाओं ने कलश उठा करके इसकी यात्रा शुरू की है और ये 108 महिलाएं कलश यात्रा पूर्ण करके हमारा महामृत्युंजय पाठ जाप जो है वो आज से शुरू होकर के शनिवार तक चलेगा। शनिवार को यही जाप जो है हवन में पर्वती हो जाएगा। हवन के बाद
सभी के लिए भंडारा भी मारवाड़ी साहित्य समिति की तरफ से किया जा रहा है। और मेरा आप सभी से, पूरे पहाड़वासियों से यह अनुरोध है कि आप भी इस पूजा में सम्मिलित होकर के पूजा में हमारा हाथ बनाए और आप फायदा उठाए। महामृत्युंजय रुद्र अभिषेक को पूजा में दार्जिलिङवासी को लागी दार्जिलिङवासी को लागी एउटा ठूलो पूजा हुँदैछ। यही पूजा में दार्जिलिङवासी सब महानुभाव भक्तजन ने आएर वहाँ को भोलेनाथ को प्रसाद ग्रहण गर्नुहोस्, भोलेनाथ को आशीर्वाद ग्रहण गर्नुहोस्। महामृत्युंजय जब पूरा पहाड़ को लगी हुई जो 21 तारीख अगस्त देखि लेकर 26 अगस्त 25 अगस्त समय महामृत्युंजय रुद्र अभिषेक संजीवनी बुटी को जो पूजा हो रहा पूरा पहाड़वासी को राम्रो का लगी करिंदा बारोटा साहित्य समिति बारोटी समाज की तरफ जे बोले बो। समाचार सकिन अघि आज को मुख्य समाचार एकचोटी फेरी। एसपीडब्ल्यूयू द्वारा लगाएको अभियोगको चियाबारी स्टाफ द्वारा प्रतिक्रिया। कालेबुङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनवाईएफ द्वारा एकर डे पालन। श्रीमती भानु गौतमको गीती संगालो हाम्रो अस्तित्व लोक भाकाको विमोचन। समरिक पानी 9 नम्बरमा खस जनजाति संघको सभा। मारवाडी सहायक समितिद्वारा सुख शान्ति अनि समृद्धिको निम्ति हवन। बाइस अगस्त 1988 दार्जिलिङ गोर्खा पार्वतीय परिषद भएको गौरवमय दिन आगामी 23 अगस्त 2018 को दिन गोरा मोमोद्वारा दार्जिलिङ गोर्खा पार्वतीय परिषद अक्वर दिवस गोर्खा नागरिकता दिवस भव्य रूपमा दार्जिलिङ कर्सियङ कालिम्पोङ अनि मिरिकमा मनाइने साथै सम्पूर्ण जनतालाई पनि 23 अगस्तमा आमन्त्रणा। स्थान दार्जिलिङ एनएनबीएस हल कालिम्पोङ स्ट्रिट फार्म कर्सियङ गोर्खा दुःख निवारक सम्मेलन भवन मिरिक टाउन हल। कार्यक्रम बिहान 10 बजेदेखि सुरु।